भनेको पछाडि गर्ने मान्छे छ हौ। जानु सामान्य ना रेड ना पार रोकर बस्नु पाइँदैन। आज सम्माननीय प्रधानमन्त्रीले हाम्रो पार्टीका अध्यक्ष तथा प्रतिपक्ष दलका नेता कमरेड केपी शर्मा ओलीलाई छलफलका लागि बोलाउनु भएको थियो। छलफलमा सत्ता गठबन्धनका नेता पुष्पकमल दाहाल प्रचण्ड र कानुन मन्त्री समेत रहनु भएको थियो र त्यहाँ खास गरी अहिलेको राजनीतिक परिस्थितिका सन्दर्भका बारेमा अन्तर्राष्ट्रिय मामिलाहरूका विषयमा हामीले विस्तृत रूपमा छलफल गरेका छौँ र सम्माननीय प्रधानमन्त्रीको धारणा एमसीसी लगायतका विषयहरूलाई अगाडि बढाउनका लागि सहयोग गर्नुपर्छ भन्ने खालको रहेको थियो। त्यसैगरी सत्ता गठबन्धनका नेता पुष्पकमल दाहाल प्रचण्डको चाहिँ एमसीसीका सन्दर्भमा उहाँले प्रतिपक्षले चाहिँ सदन सुचारू गर्नका लागि सहयोग गरोस् भन्ने खालको कुरा वा चुनावसम्मका लागि यो विषयलाई संयुक्त रूपमा चाहिँ प्रतिपक्षसहित भएर चाहिँ चुनाव पछाडि मात्रै यो विषय अगाडि बढाउनु उचित हुन्छ भनेर प्रस्ताव पठाउँ भन्ने खालको आग्रह गर्नुभएको थियो र हामीले हाम्रो तर्फबाट खास गरी सत्ता पक्षले आफ्नो दृष्टिकोण एमसीसीका सन्दर्भमा के छ भन्ने कुरा राख्नु उचित हुन्छ। प्रधानमन्त्री प्रणालीमा सत्ता पक्ष राष्ट्रिय मामिलाहरूमा मुद्दाहरूमा अलग अलग राय प्रकट गर्ने कुरा संसदीय लोकतन्त्रका लागि उपयुक्त कुरा होइन। यो विषयमा सत्ता पक्ष सबभन्दा पहिले स्पष्ट होस् भन्ने राय हामीले प्रकट गर्यौँ। जहाँसम्म प्रतिनिधि सभामा हाम्रो उपस्थितिको कुरा छ, हामी प्रतिनिधि सभामा उपस्थित भएर राष्ट्रिय सरोकारका मुद्दाहरूमा छलफलमा भाग लिन चाहन्छौँ, तर हामीलाई प्रतिनिधि सभामा उपस्थितिका लागि वातावरण तयार गर्ने कुरा सत्ता पक्षको जिम्मेवारीको कुरा हो। सत्ता पक्षले अहिलेसम्म त्यो भूमिका निर्वाह गर्ने काम गर्न सकेका छैन र विशेष गरी सभामुखको भूमिकाका कारणले गर्दाखेरि नै हामी प्रतिनिधि सभामा उपस्थित हुन गाह्रो भएको छ। हामीले आफ्ना असहमतिहरू लामो समयदेखि राख्दै आएका छौँ। त्यो विषयलाई सत्ता पक्षले आजसम्म पनि सम्बोधन गरेको छैन। हामी फेरि पनि सत्ता पक्षलाई आग्रह गर्न चाहन्छौँ कि प्रतिनिधि सभामा हाम्रो उपस्थिति आवश्यक छ भन्ने कुरा सत्ता पक्षले महसुस गर्छ भने हाम्रा मुद्दाहरूलाई सम्बोधन गरोस्। पहिलो कुरा जे कमजोरी भएको छ सभामुखको तर्फबाट त्यो कमजोरी सच्याउने दिशातर्फ अगाडि बढोस्। खास गरी 14 जना गैर सांसदहरूलाई राखेर प्रतिनिधि सभा सञ्चालन गर्ने जुन काम भइरहेको छ त्यो अविलम्ब रूपमा रोक्नुपर्छ
गैर सांसदको उपस्थितिमा प्रतिनिधि सभा अगाडि बढ्न सक्दैन। प्रतिनिधि सभा नियमावलीले त्यो अनुमति दिँदैन। सांसदहरूद्वारा मात्रै प्रतिनिधि सभा चल्न सक्छ भन्ने मान्यतालाई लोकतन्त्रमा स्थापित गर्नु जरुरी छ। दलले कारबाही गरिसकेका व्यक्तिलाई राखेर संसद चलाउने कुराप्रति हाम्रो असहमति छ। त्यो चिज नसच्याउने हो भने सभामुखले मार्ग प्रशस्त गर्नुपर्छ र सदन सुचारू गर्ने कुरा चाहिँ गठबन्धनको जिम्माको कुरा हो, सरकारको जिम्माको कुरा हो भन्ने कुरा हामीले राखेका छौँ। र अर्कोतर्फ चाहिँ सरकारले आफ्नो धारणा स्पष्ट गरिसकेपछि र सदनभित्र हामीलाई प्रवेश गर्ने वातावरण बनायो भने राष्ट्रिय मामिलामा कुनै पनि दृष्टिकोणमा हामी अस्पष्ट रहँदैनौँ। हामी एउटा स्पष्ट दृष्टिकोणका साथ प्रस्तुत हुने हाम्रो परम्परा छ। हामी कुनै पनि मामिलामा अनिर्णित हुन सक्दैनौँ। हामी निर्णय गरेर अगाडि बढ्नका लागि सदैव तत्पर रहेको पार्टीका रूपमा रहेका छौँ। त्यस अर्थमा सत्ता पक्षले पनि अनिर्णित भएर बस्ने खालको कुरा चाहिँ उचित होइन। अन्तर्राष्ट्रिय सम्बन्धका मामिलामा सरकारको जुन प्रकारको विरोधाभासपूर्ण रवैया देखा परेको छ त्यो उचित होइन भन्ने खालको कुरा हामीले राखेका छौँ। साथसाथै राष्ट्रिय मुद्दाहरूका सन्दर्भका बारेमा हामीले केही प्रश्नहरू चाहिँ अगाडि सारेका छौँ। त्यसमध्ये स्थानीय तहको निर्वाचन समयमै गर्नुपर्छ भन्ने कुराको हाम्रो अडानलाई हामीले प्रस्तुत गरेका छौँ। त्यसमा प्रधानमन्त्रीज्यूले चाहिँ सकारात्मक रूपमा सम्बोधन गर्ने खालको कुरा गर्नुभएको छ। क्याबिनेट निर्णयका माध्यमबाट हामी त्यसलाई यथा समयमा सार्वजनिक गर्छौँ भन्ने खालको कुरा गर्नुभएको छ। त्यसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ। त्यसै गरी यति बेलाको सन्दर्भको कुराकानी गर्दाखेरि यो खास गरी कोभिडको भ्याक्सिनको चाहिँ जुन अपचलनको कुरा आइराखेको छ 24 लाख भ्याक्सिनका सन्दर्भका बारेमा सरकार जति गम्भीर र संवेदनशील हुनुपर्ने हो हुन नसकेको कुराप्रति हामीले आपत्ति जनाएका छौँ। त्यस्तो अवस्थामा चाहिँ विभागीय मन्त्रीले जिम्मा लिने कुरादेखि लिएर चाहिँ त्यस्तो अवस्थामा चाहिँ गम्भीरतापूर्वक सरकारले छानबिन गर्ने खालको कुरा चाहिँ समयमै हुनुपर्छ, किन हुन सकेन भन्ने कुरामा हामीले आफ्नो चासो प्रकट गर्ने खालको काम गरेका छौँ। त्यसै गरी चाहिँ मध्य प्रदेशको गौर जिल्लामा चाहिँ एकजना विभागीय मन्त्रीले खास गरी चाहिँ विगतमा माओवादी कार्यकर्ताहरूको हत्या भएको प्रसङ्गलाई अगाडि बढाएर चाहिँ त्यो जिम्मेवारी आफ्नो दलले गरेको र भोलि पनि त्यस प्रकारका घटनाहरू घट्न सक्छन् भन्ने हिसाबले माननीय मन्त्रीका तर्फबाट जुन प्रकारको अभिव्यक्ति आएको छ त्यो मानवता विरुद्धको र अपराध र हिंसालाई प्रोत्साहित गर्ने खालको अभिव्यक्ति आउँदाखेरि पनि उहाँमाथि कुनै प्रकारको कारबाही नहुने कुरा चाहिँ वास्तवमा लोकतन्त्रका लागि चाहिँ दुःखद पक्ष हो भन्ने कुराको ध्यानकर्षण गराउने खालको काम हामीले गरेका छौँ। अर्कोतर्फ चाहिँ मुलुकको जुन प्रकारको वित्तीय सङ्कटतर्फ मुलुक अगाडि बढिराखेको छ यो अवस्थाभित्र चाहिँ सरकार गम्भीर होस्, जनताका समस्याहरूलाई समाधान गर्ने कुराहरूमा सरकारले चाहिँ गम्भीरतापूर्वक ल्याओस् भन्ने खालको कुरा गरेका छौँ। र अहिले जुन प्रकारको संवाद सुरु भएको छ त्यो संवादलाई हामीले सकारात्मक रूपमा लिएका छौँ। सम्माननीय प्रधानमन्त्रीले पनि यसलाई निरन्तरता दिने कुरा गर्नुभएको छ। आजको सन्दर्भमा छलफलका क्रममा हाम्रो तर्फबाट हामीले प्रस्तुत गरेका धारणाहरू यिनै हुन्। यति नै कुरा राख्न चाहन्छु। जत्र जुन सार्वजनिक भएको छ आज एमसिसी मुख्यालयले लेखेको त्यो विषयमा छलफल भयो कि भएन? हामीले स्वाभाविक रूपमा आफ्नो चासो प्रस्तुत गऱ्यौँ। जनताका बिचमा एउटा कुरा गर्ने र अन्तर्राष्ट्रिय समुदायका बिचमा अर्को कुरा गर्ने यो परराष्ट्र नीतिका सन्दर्भमा यो दोयल चरित्र चाहिँ उपयुक्त होइन भन्ने खालको कुरा हामीले चाहिँ आफ्नो तर्फबाट ध्यानकर्षण गराएका छौँ। र त्यसमा प्रधानमन्त्रीले आफ्नो तर्फबाट चाहिँ सदैव हामी यसका पक्षमा रहेका छौँ भन्ने खालको कुरा गरेको कुरा गर्नुभएको छ। र प्रचण्डजीले पनि मैले त त्यसो भनेको छैन भन्ने हिसाबले पत्र नलेखेको भनेर मैले प्रतिवाद गरेको छैन भनेर जवाब दिने कोसिस त गर्नुभयो। तर चाहिँ तपाईँ हामी सबै जानकार छौँ सत्ता गठबन्धन यो मामिलामा चाहिँ अनिर्णित छ भन्ने खालको कुरा चाहिँ स्पष्टै छ। सत्ता गठबन्धनका रायहरू चाहिँ विभाजित रूपमा प्रस्तुत भइराखेका छन्। यो कुरा उचित होइन। संवेदनशील मामिलामा सत्ता पक्षको एउटा दृष्टिकोण हुनुपर्छ। प्रधानमन्त्रीय प्रणालीमा चाहिँ सत्ता पक्ष प्रधानमन्त्रीय प्रणालीका रूपमा भन्दाखेरि चाहिँ अलग अलग राय प्रकट गरेर सत्ता सञ्चालन गर्ने कुरा नैतिक कुरा होइन। सत्ता पक्षले आफ्नो दृष्टिकोण के हो भन्ने कुरा एउटै बनाएर जानुपर्छ भन्ने हाम्रो आग्रह रहेको छ। यति नै। प्रतिपक्षीको धारणा चाहिँ के हो यसमा? अनुरोध गर्यौँ भन्नुभएको छ, त्यसमा चाहिँ उहाँहरूको प्रतिक्रिया के हो र तपाईँको चाहिँ माहौल के हुँदा चाहिँ बन्ने हो? होइन, हामी त सबभन्दा पहिलो कुरा त हामी प्रतिनिधि सभामा हाम्रो उपस्थितिको वातावरण सत्ता पक्षले बनाउनुपर्छ भन्ने कुरा नै हाम्रो मूल जोड रहेको छ। जबसम्म प्रतिनिधि सभामा हामी उपस्थित हुने वातावरण बन्दैन त्यति बेलासम्म स्वाभाविक रूपमा हामीले प्रतिनिधि सभाको कारबाहीमा हामी सामेल हुने खालको कुरा हुँदैन। त्यो अहिलेदेखि हामी जे गर्दै आएका छौँ त्यो हाम्रो नीति निरन्तर रहन्छ। अर्कोतर्फ चाहिँ
सत्ता पक्षले आफ्नो दृष्टिकोण प्रस्तुत नगरेका बेला प्रतिपक्ष हतारिएर दृष्टिकोण प्रस्तुत गर्ने कुरा उचित पनि हुँदैन। सत्ता पक्षले आफ्नो दृष्टिकोण चाहिँ सार्वजनिक गरोस् भन्ने खालको आग्रह गरेका छन्। धन्यवाद। सवालमा तपाईहरुको दृष्टिकोण गोलमाल छ भन्छन् नि। धारणा हैन। आज सम्माननीय प्रधानमन्त्रीजीले प्रमुख प्रतिपक्षी दलको नेता केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई मुलुकको राष्ट्रिय राजनीति, अहिले देखिएको संसदको अवरोध, एमसीसी र स्थानीय चुनावको बारेमा छलफल गर्नका लागि आमन्त्रण गर्नुभएको थियो र करिब 2 घण्टा सौहार्दपूर्ण वातावरणमा हार्दिकताका साथ, खुलसताका साथ विचार विमर्शहरू भएको छ र यो नेपालको राजनीतिका निमित्त एउटा सकारात्मक पक्ष हो र आगामी दिनमा फेरि यिनै विषयहरूमा छलफल हुने सहमतिका साथ आजको बैठक समापन भएको छ। यो विषय भनेको चाहिँ के त एमसीसी को बारेमा शंकर पोखरेलले केही भनेर जानुभयो हैन? के भन्नुभयो उहाँले? केही विषयहरू उहाँले भन्नुभएको छ जस्तो सत्तापक्षको एमसीसीको विषयमा भन्नुभएको छ भन्नुभयो। प्रचण्डले चाहिँ निर्वाचनपछि मात्रै एमसीसी कुरा अघि बढाउँ भनेर भन्नुभएको छ भन्नु प्रस्ताव गर्नुभयो। सत्तापक्ष स्पष्ट नभएको भएर हाम्रो कुरो छैन भन्नुभयो। सभामुखको विषयमा बोल्न जानुभएको छ। त्यहाँ धेरै विषयमा गम्भीरताका साथ छलफल भएका छन् र आजको छलफल चाहे संसदलाई प्रभावकारी बनाउने विषयमा होस्, चाहे एमसीसीलाई यो अनुदान छ यसलाई संसदमा छलफल गरेर यसलाई एउटा निष्कर्षमा पुर्याउने कुरा होस्, यी सबैमा सकारात्मक दिशाले सकारात्मक ढङ्गमा छलफल भएका छन् र आगामी छलफलले यसलाई एउटा निष्कर्षमा पुर्याउने बुझाइ मेरो छ। चुनाव अगाडि लाने कि पछाडि लाने भन्ने कुरा भयो त्यो क्लियर भएन कि उहाँले भन्नुभयो त्यो चुनाव पछाडि जाउँ भनेर भन्नुभएको छ। प्रचण्डले भन्नुभयो त्यहाँभित्र विभिन्न कोणबाट छलफल भएको छ तर एमसीसीलाई चाँडै नै एउटा निष्कर्षमा पुर्याउने दिशामा सकारात्मक छलफल भएको छ। उसले दिएको टाइमलाइनमा जान्छ त फेब्रुअरी 28 को जुन कुरो छ त्यसलाई चाहिँ कसरी सम्बोधन गर्ने? मैले यहाँहरूलाई निवेदन गरिसकेँ। एमसीसी को जुन अहिले बहस चलिराखेको छ, जुन किसिमको भ्रम आशंकाहरू छ यो चाँडै नै दूर भएर यो चाहिँ कार्यान्वयनमा जान्छ। आज एउटा एक किसिमको आइस ब्रेक पनि भन्न मिल्छ। 3 दलका ठुल्ठुला 3 जना नेताहरू जसको बीचमा संवादहीनता थियो। यद्यपि प्रधानमन्त्री त बालकोट पुगेरै भेट्नु भएको थियो, यसअघि पहल गर्नुभएको ठुलो पहल। आज भेटघाट भएको छ। एमालेको कुरो के रह्यो? 6 महिनापछि केपी ओली यहाँ बालुवाटार प्रवेश गर्नुभएको छ। उहाँहरूको चाहिने कुराहरू के रह्यो? तपाईँले आफैले भन्नुभयो आइस ब्रेक भएको छ र यो राष्ट्रिय राजनीतिमा सकारात्मक मोडमा, सकारात्मक दिशामा यसले निर्देश गर्ने हिसाबको छलफल आज भएको छ। तर संसदलाई प्रभावकारी बनाउने दिशामा चाहिँ उहाँहरूको अडान के रह्यो भन्ने कुरो? संसदमा केही समस्याहरू उहाँहरूले पनि देखाउनु भएको छ। यसलाई हटाएर संसदलाई प्रभावकारी बनाउने, संसदलाई जीवन्त बनाउने कुरामा सरकार जति जिम्मेवार छ प्रतिपक्षको पनि त्यत्तिकै जिम्मेवारी छ र हरेक जिम्मेवार दलले जिम्मेवार भूमिका निर्वाह गरेर संसदको प्रभावकारितालाई हामीले अगाडि बढाउने कुरामा धेरै छलफल भएको छ र यो सकारात्मक दिशामा छलफल अगाडि बढेको छ। अर्को बैठक अब प्रधानमन्त्रीजीले फेरि चाँडै नै बोलाउनु हुनेछ र फेरि छलफलहरू हुनेछ। गठबन्धन छलफल हुन्छ, छलफल जारी रहन्छ।
एमसिसी बारे गठबन्धनमा छलफल हुन्छ कि छुट्टै अब यसबारेमा हामी धेरै छलफल गरेका छौँ र चाँडै निष्कर्षमा हामी यो पुग्छौँ। पत्र सार्वजनिक भइसकेपछि के भइरहेछ गठबन्धनभित्र चाहिँ सत्तारूढ गठबन्धनभित्र बालुवाटारले चाहिँ नि सार्वजनिक गर्यो भन्ने आरोप माओवादी केन्द्रबाट विशेष गरी आइरहेका अवस्थामा गुनासोहरू पनि छ अरे के हो भनिदिनुहोस्। यो बारेमा लिएर गठबन्धनमा कुनै समस्या छैन र समस्या रहने छैन।